त्यो आह्वान गरिदाखेरि उहाँ चाहिँ के भन्छ म स्वच्छ छविको चाहिँ के भन्छ त्यस्तो लायक चाहिँ के भन्छ प्रधानमन्त्री बन्न सक्ने लायकको चाहिँ के भन्छ व्यक्तित्व हुँ भनेर जुन उहाँ अगाडि आउनु भयो अध्यादेश ल्यायो राष्ट्रपतिमा होल्ड भयो नै लागू नहुनुको पछाडि एउटै कारण हो चाहिँ के भन्छ राजनैतिक इच्छा शक्ति शहीदहरूले चाहिँ दोषी स्वीकार्नु पर्यो आमा फिपाउनको लागि आमा पाउनको लागि दोषी स्वीकार्नु पर्यो अनि तर त्यही कुरा रेशमजीले चाहिँ यदि म दोषी छु भने मलाई चाहिँ के भन्छ फाँसी दिनु पर्यो दोषी छैन भने चाहिँ के भन्छ आममाफीको शब्द प्रयोग गर्नु भएन भन्दाखेरि मैले भने नि नेपालको इतिहासमा राणाकालमा चाहिँ के भन्छ शहीदहरूले यो भर्सन प्रयोग गर्थे दर्शकबिन हामी निरन्तर एउटा पहिचानसँग सरोकार राख्ने बौद्धिक व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ दाङको सुन्दर नगरी तुलसीपुरको यो मुनाल गेस्ट हाउस परिसरबाट बोलिरहेका छौँ दर्शकबिन आज यस स्थानमा दाङ जिल्लामा रहेका बौद्धिक सर्कलभित्र पर्ने अधिकांश बौद्धिक व्यक्तित्वहरू विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरू सहितको एउटा महत्त्वपूर्ण छलफल भएर केही निर्णय पनि भएको छ हामी यति बेला मसँग जोडिनु भएको छ दाङको एकदमै संस्कृतिविद अशोक थारू स्वागत छ यहाँलाई धन्यवाद छ हामी कुराकानीको सुरुवात कहाँबाट गरौँ भने जो अहिलेको देशको वर्तमान राजनीतिक अवस्थालाई उथलपुथल पारेको नाम हो पहिचानको आवाज उठाउने पहिचानवादी नेता रेशम चौधरी हामी पोलिटिकल्ली छैनौँ यति बेला चाहिँ हामी सिङ्गो एउटा पहिचानसँग जोडिएको एउटा मुद्दा लागेर अहिले चाहिँ आरोपित ठहर गर्दै सर्वोच्चले पनि अहिले उहाँको मुद्दालाई सदर गर्दै उहाँलाई आजीवन कारावासको फैसला सुनाएपछि उहाँ चाहिँ दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहनु भएको छ उहाँको विषयमा हामी बोल्न चाहन्छौँ के लाग्छ यहाँलाई रेशम चौधरी को भनेर चिन्नु भएको छ यहाँलाई खास व्यक्तित्वको हिसाबले सुरुमा रेशम चौधरीजीलाई मैले एउटा कलाकारको रूपमा चिनेको थिएँ त्यसमध्येमा पनि थारू कलाकार भने पनि थारू सङ्गीतकार रचनाकार अर्थात् समग्र गायक पनि अनि समग्रमा एउटा थारू कलाकार सृजनशील थारू कलाकारको रूपमा मैले चिनेको थिएँ त्यसपछिको घटनाक्रममा पूर्व राजा ज्ञानेन्द्रको कार्यकालमा उहाँले जुन चाहिँ के भन्छ राजाको आह्वानमा स्वच्छ छवि भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउन चाहन्छु म अनि त्यो प्रधानमन्त्री बन्ने लायक कोही नागरिक छ भने त्यस्तो नागरिकहरूको निवेदन आह्वान गरिन्छ भन्ने कुरा चाहिँ के भन्छ ले गर्दाखेरि अनि जब उहाँको लागि आह्वान गरियो अनि त्यो आह्वान गरिँदाखेरि उहाँ चाहिँ के भन्छ म स्वच्छ छविको चाहिँ के भन्छ त्यस्तो लायक चाहिँ के भन्छ प्रधानमन्त्री बन्न सक्ने लायकको चाहिँ के भन्छ व्यक्तित्व हुँ भनेर जुन उहाँ अगाडि आउनुभयो त्यसले उहाँलाई चाहिँ उहाँको राजनैतिक चाहिँ के भन्छ जीवनको प्रवेश हो जस्तो लाग्छ मलाई कति वर्ष अगाडिको कुरा त्यो ठ्याक्कै तिथिमिति मलाई थाहा भएन तर पूर्व राजा ज्ञानेन्द्रको कार्यकाल हो यो त्यसपछि चाहिँ के भन्छ उहाँ राजनीतिक जीवनमा क्रमशः सुस्त कसरी अगाडि बढ्नुभयो त्यो पूर्ण वृत्तान्त मलाई जानकारी छैन मलाई तर पनि मलाई के लाग्छ भने जुन चाहिँ के भन्छ यो पछाडिको चाहिँ के भन्छ यो जुन घटनाक्रम हो यो घटनाक्रमले के लाग्छ भने एउटा थ्योरी छ साइन्समा विज्ञानमा एउटा थ्योरी छ त्यो थ्योरीलाई चाहिँ के भन्छ न्युटनको थर्ड ल भनेर भनिन्छ अङ्ग्रेजीमा र त्यसपछि त्यसलाई नेपालीमा चाहिँ के भन्छ बलको सिद्धान्त भनेर भनिन्छ अनि त्यो न्युटनको थर्ड ल र बलको सिद्धान्त हरेक व्यक्तिको चाहिँ के भन्छ जीवनको हरेक पक्षमा कहीँ न कहीँ लागू चाहिँ हुन्छ अनि त्यो बलको सिद्धान्तले के भन्छ भने जब हामीले एउटा कुनै पनि वस्तुलाई हामीले चाहिँ के भन्छ मानौँ एउटा स्प्रिङ एउटा स्प्रिङ छ त्यो स्प्रिङलाई हामीले खुट्टाले चाहिँ के भन्छ च्याप्यौँ भने त्यो स्प्रिङको चाहिँ के भन्छ अन्तिम धरातलसम्म च्यापिने अवस्थासम्म पुग्दाखेरि त्यो च्यापिन्छ त्यसपछि चाहिँ के भन्छ उसको च्यापिने ठाउँ छैन भने अनि जब हामीले त्यो चाहिँ के भन्छ स्प्रिङलाई हामी छोड्छौँ त्यो छोड्ने बित्तिकै चाहिँ के भन्छ त्यो स्प्रिङ हामी जुन वेगले जुन बलले जुन प्रेसरले उसलाई च्यापेका हुन्छौँ त्यसको चाहिँ के भन्छ दुई गुणा शक्तिले ऊ माथि उफ्रिन्छ अनि त्यो माथि उफ्रिनुको चाहिँ के भन्छ अर्थ हो त्यो त हाम्रो नाकमै लाग्ने हो भन्दाखेरि यो चाहिँ हरेक व्यक्तिको एउटा जीवनमै चाहिँ के भन्छ न्युटनको थर्ड ल र चाहिँ के भन्छ बलको सिद्धान्त अर्थात् बलको सिद्धान्त यो हरेक व्यक्तिको हरेक क्रियाकलापमा जीवनको हरेक पक्षमा लागू हुन्छ चाहे त्यो राजनीतिक पक्ष होस् चाहे जीवन होस् चाहे त्यो आर्थिक जीवन होस् चाहे चाहिँ सामाजिक जीवन होस् चाहे त्यो सांस्कृतिक जीवन होस् कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ के भन्छ यो लागू हुन्छ रेशम चौधरीको सवालमा कहाँनिर अनि मलाई के लाग्छ भने दाङ चाहिँ के भन्छ एउटा यस्तो अवस्था थियो दाङ चाहिँ के भन्छ त्यो बेला थारूहरूको बाहुल्य भएको अवस्था थियो
तर जब चाहिँ के भन्छ भूमि सुधार लागू भयो भूमि सुधार लागू हुँदाखेरि लागू भइसकेपछि चाहिँ के भन्छ पहाडबाट गैर थारूहरू चाहिँ के भन्छ राम्रो जीवनको खोजीमा राम्रो समृद्ध जीवनको खोजीमा पहाडबाट चाहिँ के भन्छ तराईमा बसोबास गर्ने क्रम निकै बढ्यो अनि त्यो चाहिँ के भन्छ बसोबास गर्ने क्रम चाहिँ के भन्छ यति अत्यधिक मात्रामा भयो कि चाहिँ के भन्छ त्यसले त्यहाँ स्थानीय रूपमा बसोबास गरिरहेका जुन थारूहरू छन् उनीहरूलाई चाहिँ के भन्छ उनीहरूको जीवनमा कुनै न कुनै रूपमा चाहिँ के भन्छ प्रभाव पार्न थाल्यो अनि त्यो प्रभाव पार्न थाल्दाखेरि चाहिँ के भन्छ एउटा सामाजिक द्वन्द्व भनौँ कि के भनौँ त्यो सामाजिक द्वन्द्वले चाहिँ के भन्छ एउटा स्वरूप लियो अनि त्यही स्वरूप आपतमा चाहिँ के भन्छ तराईमा बसोबास गर्ने जुन थारूहरू हुन् उनीहरूको जीवन ठ्याक्कै त्यो उदाहरणको लागि त्यो स्प्रिङ जस्तो हुनुभयो अनि त्यो च्यापिने अवस्थासम्म उनीहरू च्यापिए तर एउटा अन्ततत्व जब त्यो अन्तिम धरातलसम्म च्यापिसकेपछि चाहिँ के भन्छ जब उनीहरूको सहनशीलता उनीहरूको चाहिँ के भन्छ चेतना भन्दा जब त्यो माथि पुग्न थाल्यो अनि त्यसपछि चाहिँ के भन्छ उनीहरू चाहिँ के भन्छ त्यसको आफ्नो जीवनलाई सहज बनाउनको लागि विभिन्न विकल्प खोज्न थाले अनि त्यो बेला के हो भने ठ्याक्कै चाहिँ के भन्छ नेपालमा एउटा चाहिँ के भन्छ महासन्धिले पनि काम गर्यो त्यो महासन्धि भनेको चाहिँ के भन्छ आइएलओ 169 चाहिँ के भन्छ महासन्धि भनेर भनिन्छ त्यसलाई अनि त्यसमा अन्तर्राष्ट्रिय मानवीय के भन्छ मानव अधिकारको चाहिँ के भन्छ जुन विभिन्न प्रकारका कानुनहरू छन् विभिन्न प्रकारका विधानहरू छन् त्यसले पनि चाहिँ के भन्छ थारूहरूलाई एउटा चाहिँ चेतनाको अभिवृद्धि हुने चाहिँ के भन्छ इतिहासतिर यतातिर गहिराईमा गयौँ थोरै विषयवस्तुतर्फ जाउँ टिकापुर घटनालाई कसरी हेर्नु भएको छ यहाँले विश्लेषण कसरी गर्नुहुन्छ यो टिकापुर घटना राजनीतिक घटना थियो या त व्यक्तिगत घटना थियो अब टिकापुर घटनाको कारणमा मैले चाहिँ के भन्छ भने नि म चाहिँ के भन्छ हामीले प्रत्यक्षदर्शी त होइन तर त्यहाँ चाहिँ के भन्छ मिडियाले जुन कुरा चाहिँ के भन्छ बाहिर प्रसारणमा ल्यायो त्यस कुराको आधारमा म एउटै कुरा के भन्छु भने त्यहाँ पनि फेरि म त्यही चाहिँ के भन्छ स्प्रिङको चाहिँ के भन्छ उदाहरण दिन चाहन्छु भन्दाखेरि आफ्नो जुन पहिचानको मुद्दा हो त्यो पहिचानको मुद्दालाई चाहिँ के भन्छ आइएलओ 169 यति माथि उभारमा ल्यायो कि थारूहरू दबिएका पिल्सिएका चाहिँ के भन्छ दास प्रथा दास जीवन बिताएका कमैया कमलरीको चाहिँ के भन्छ जीवन बिताएका सुकुम्बासीको जीवन बिताएका जुन थारूहरू हुन् उनीहरू चाहिँ के भन्छ को जीवनमा मानसिक चेतनामा एक किसिमको परिवर्तन आउन थाल्यो त्यो परिवर्तन भनेको आफ्नो अस्तित्वको रक्षा कसरी गर्नुपर्छ आफ्नो अस्तित्वको लाई कसरी जोगाउनु पर्छ आफ्नो पहिचानलाई कसरी कायम गर्नुपर्छ भन्ने किसिमको जे यो राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ के भन्छ जुन महासन्धिहरू छन् यिनीहरूले र मानव अधिकारका विभिन्न प्रकारका चाहिँ के भन्छ विधानहरू छन् यसले चाहिँ के भन्छ उनीहरूको चाहिँ आफ्नो अस्तित्वको चाहिँ के भन्छ खोजी आफ्नो अस्तित्वको पहिचान आफ्नो अस्तित्वको चाहिँ के भन्छ संरक्षण र संवर्धन त्यसमा चाहिँ के भन्छ चेतनाको अभिवृद्धि गर्दाखेरि अनि त्यसबाट चाहिँ के भन्छ आएको एउटा चाहिँ के भन्छ परिणाम हो भन्ने लाग्छ मलाई संयुक्त आवाज आयो त्यो आवाज उठाउँदै गर्दा पहिचान सहितको संहिताको माग गर्दै गर्दा घटना घट्यो केही सुरक्षाकर्मी सहित एउटा बालक को शहादत भयो त्यहाँ त्यसपछि वारदात स्थलमा नरहेको व्यक्तिलाई आरोपी ठहर गरेर अहिले जेलमा कोचिएको छ के हो न्यायोचित हो अनि यहाँनिर चाहिँ के भन्छ के छ भने चाहिँ के भन्छ एउटा उखान छ अनिकालमा बिउ जोगाउनु हुलहालमा जिउ जोगाउनु भन्दाखेरि मलाई के लाग्छ भने त्यो हुलहालको जुन चाहिँ के भन्छ ऊ भयो त्यसले गर्दाखेरि एकातर्फबाट चाहिँ के भन्छ आन्दोलनकारी थारू आन्दोलनकारीहरूको चाहिँ के भन्छ जत्था एकातिरबाट आयो राज्यले चाहिँ के भन्छ त्यो आन्दोलनकारीलाई चाहिँ के भन्छ रोक्ने किसिमको जुन चाहिँ के भन्छ एउटा जुन गर्नु पर्थ्यो त्यो कुरा चाहिँ के भन्छ ले गर्दाखेरि दुवै पक्षको बिचमा चाहिँ जुन झडप भयो त्यसले गर्दाखेरि अन्ततत्व त्यस्तो किसिमको चाहिँ के भन्छ दुर्घटना चाहिँ के भन्छ त्यसलाई दुर्घटना भनौँ दुर्घटना भयो नहुनु पर्ने भयो त्यो घटनाको लागि अध्ययनका लागि अनुसन्धानका लागि तिनवटा एउटा समिति गठन गरियो संसदीय सुनवाई समिति गिरीश चन्द्रलाल यादवको समिति त्यसपछि देवीराम शर्माको आयोग गठन गरियो तिनवटा को यो प्रतिवेदन सार्वजनिक अहिलेसम्म हुन सकेका छैन
सामेल होस् भन्ने आम जनसमुदायको माग रहेको छ यो खास किन डराइराको छ सरकार के हुन्छ भन्ने डरले यो सार्वजनिक गर्न नसकेको होला जुन लाल आयोग भनेर अहिले चर्चामा आइरा छ यो विषय पनि हैन खास के के छ के रहस्य खुल्छ भन्ने डर छ अब त्यसको भित्री कुरा त चाहिँ के भन्छ भित्री गुह्य कुरा त चाहिँ के भन्छ हामी सर्वसाधारणलाई थाहा हुने कुरा भएन तर मलाई लाग्छ चाहिँ के भन्छ राज्य कहीं न कहीं चुकेको छ अनि त्यो राज्य कहीं न कहीं चुक्दाखेरि फेरि राज्यमा अहिले चाहिँ के भन्छ एउटा यो राज्यमा एउटा समस्या के छ भने ट्रान्सपेरेन्सीको अभाव छ अनि त्यो ट्रान्सपेरेन्सीको अभावले गर्दाखेरि चाहिँ के भन्छ राज्यले त्यसलाई चाहिँ के भन्छ बाहिर निकाल्न नसकिरहेको अवस्था छ मलाई त्यो लाग्छ अब अहिले हल्ला पनि आइरहेछ विभिन्न मिडियामा अब लाल आयोग सार्वजनिक होस् नहोस् होइन रेशम चौधरीलाई आम माफी दिने अब आउँदो जेठको 15 गते गणतन्त्र दिवसको दिन राष्ट्रपति आम माफी मार्फत उहाँलाई चाहिँ रिहा गर्ने भन्ने आइरहेछ त्यो हल्ला विभिन्न सामाजिक सञ्जालमा पनि आइसकेको कुरा हो के रेशम चौधरी छुट्लान् त अब अनि त्यो त राज्यले चाहिँ के भन्छ गर्ने निर्णय हो जस्तै राष्ट्रपतिले चाहिँ के भन्छ सम्भव छ कि छैन यो माध्यमबाट राष्ट्रपतिले चाहेको खण्डमा जस्तै नागरिक उन्मुक्ति पार्टीले चाहिँ के भन्छ जुन एउटा शान्तिपूर्ण अन्तिम अल्टिमेटम दिएको छ त्यसको आधारमा र त्यसपछि विभिन्न प्रकारका राजनीतिक दलहरू जुन छन् उनीहरूले अहिले सरकारमा नै गइसकेको अवस्थामा चाहिँ के भन्छ सबैको बहुमतले निर्णय गर्यो भने असम्भव कुरा छैन अब रेशम चौधरी आफै स्वयं भनिरहेछन् म दोषी नै छैन त आम माफी कसरी हुन्छ यो म स्वीकार्य छैन भनिरहेछन् नि दोषी नै नभएको मान्छेलाई आम माफी भन्ने शब्द आउन उचित छ र हो त्यो कुरा चाहिँ के भन्छ मैले टिभीमा सुनेको थिएँ यदि म दोषी छु भने मलाई फाँसी दिनुहोस् दोषी छैन भने चाहिँ के भन्छ मलाई माफी चाहिँदैन भन्दाखेरि यो कुरा ठ्याक्कै मैले चाहिँ के भन्छ अहिले यो कुरा हुँदाखेरि राणाकालमा चाहिँ के भन्छ नेपालका चाहिँ के भन्छ विभिन्न शहीदहरूले भारतमा चाहिँ के भन्छ ब्रिटिस शासनको क्रममा भारतीय शहीदहरूले बोलेको जुन भर्षण हो त्यो भर्षण र रेशमजीको यो भर्षणमा चाहिँ के भन्छ निकै नै समानता छ र यहाँनिर रेशमजीले यस्तो भर्षण किन बोल्नुभयो भन्ने सम्बन्धमा मलाई के लाग्छ भने यहाँ अस्तित्व यो भर्षणसँग उहाँको अस्तित्व गाँसिएको छ भन्दाखेरि आम माफी भन्ने बित्तिकै दोषी थियो दोषी भए तापनि राज्यले चाहिँ के भन्छ उहाँलाई आम माफी दियो भन्ने एउटा चाहिँ के भन्छ अर्थ लाग्छ भन्दाखेरि चाहिँ के भन्छ शहीदहरूले चाहिँ दोषी स्वीकार्नु पऱ्यो आम माफी पाउनको लागि दोषी स्वीकार्नु पऱ्यो अनि तर त्यही कुरा रेशमजीले चाहिँ यदि म दोषी छु भने मलाई चाहिँ के भन्छ फाँसी दिनु पऱ्यो दोषी छैन भने चाहिँ के भन्छ आम माफीको शब्द प्रयोग गर्नु भएन भन्दाखेरि मैले भने नि नेपालको इतिहासमा राणाकालमा चाहिँ के भन्छ शहीदहरूले यो भर्षण प्रयोग गर्थे भारतमा चाहिँ के भन्छ ब्रिटिस शासनकालमा भारतीय शहीदहरूले यो चाहिँ के भन्छ भर्षण प्रयोग गरेका छन् बरु म मर्न तयार छु तर माफी माग्दिनँ अब अहिले यही कुरा चाहिँ के भन्छ यही दर्शनबाट प्रभावित भएर रेशमजीले यो भर्षण बोल्नु भएको होला अब एकातिर यस्तो तर्क पनि आइरहेछ जो नेपालमै नभएको व्यवस्था त्यो कानुनमै छैन त्यो फाँसी दिने व्यवस्था त्यही भएर बोल्यो अहिले त्यस्तो खालको अभिव्यक्ति त्यही कारणले आयो यो व्यवस्थै छैन कसरी हुनसक्छ यो फाँसी व्यवस्था भन्ने पनि आइरहेछ नि अब यो त चाहिँ के भन्छ अब उहाँले जुन फाँसी शब्दको प्रयोग गर्नुभयो त्यो फाँसी चाहिँ के भन्छ उहाँको मेरो विचारमा उहाँको आशय के होला भने चाहिँ के भन्छ इच्छा व्यक्त गरेको उहाँको आशय मैले भने नि क्रान्तिको बेला नेपालमा राणाकालमा शहीदहरूले जुन चाहिँ भर्षण बोल्थे इन्डियामा ब्रिटिस शासनको बेला त्यहाँका शहीदहरूले जुन भर्षण बोल्थे उहाँले पनि चाहिँ के भन्छ आफूलाई बरु म शहीद हुन तयार छु मेरो जुन दर्शन हो राजनीतिक दर्शन हो त्यो राजनीतिक दर्शन को विपक्षमा या विमुख भएर म कुनै पनि सम्झौता गर्न चाहँदैन भन्ने उहाँको आशयले यो भर्षण बोल्नुभयो होला भन्ने मेरो अनुमान अब जस्तो यस्तै खालको आश्वासन त पटक पटक विगतका दिनहरूमा पनि आएकै हुन् अहिले नेतृत्वमा रहेका सरकारका प्रमुख शीर्ष नेताहरूले पनि विभिन्न जिल्लाहरूका सार्वजनिक कार्यक्रममा गएर पनि रेशम निर्दोष छन् है रेशमलाई न्याय दिनुपर्छ भनेर अभिव्यक्ति सार्वजनिक गरिसकेको कुरा हो तर किन यो लागु हुन सकेको छैन लागु नहुनुको पछाडि अध्यादेश ल्यायो राष्ट्रपतिमा होल्ड भयो नै लागु नहुनुको पछाडि एउटै कारण हो चाहिँ के भन्छ राजनैतिक इच्छा शक्ति नेतृत्व तहमा बसेको जुन राजनीतिक इच्छा शक्ति हो त्यो चाहिँ के भन्छ उहाँको चाहिँ के भन्छ विपक्षमा छ त्यसले गर्दा नै चाहिँ के भन्छ लागु नहुन सकेको हो
त्यही त अब जुन खालको आश्वासन अहिले अब छुट्छन् भन्ने हल्ला आइरहेछ फेरि पनि यस्तै गरी माछा माछा भ्यागुतो थारूहरूलाई यसरी झुक्काइराख्ने बच्चालाई ललिपप देखाए जस्तो देखाइराख्ने लोभ्याउने तर चाहिँ लागु नगर्ने भन्ने पो हुने होइन होइन यहाँनिर त के छ भने चाहिँ के भन्छ सर्वोच्चमा कानुन छ त्यो कानुनमा के व्यवस्था छ एक कुरा अर्को कुरा चाहिँ के भन्छ थारूहरू जुन राजनैतिक तहमा नेतृत्व तहमा भएका चाहिँ के भन्छ जुन थारूहरू छन् उनीहरूको चाहिँ के भन्छ आफ्नो समुदायप्रतिको उत्तरदायित्व र जिम्मेवारी नहुनु एउटा कुरा छ अनि अर्कोतिर के छ भने